यतिखेर हाम्रो बिचमा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री र रापरपाका उपाध्यक्ष धुरबहादुर प्रधान हुन्छ। धुरबहादुर प्रधानजी, तपाईँलाई मन्त्री बन्नु भएको बधाई र सफलताको शुभकामना दिन चाहन्छु। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावमा जाँदाखेरि जुन नारा दिएको थियो नि, भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउने बराबर हो, सरह हो, तर भ्रष्टाचारलाई मन्त्री बनाएर धजी उडाइदिनु भयो, विक्रम पाण्डेलाई मन्त्री बनाएर, सबै तपाईँहरूको छ नि भाषणहरू त व्यर्थ रहेछ। कस्तो छ भने अब यो हामीले भन्दाखेरि पनि जुन ढङ्गले यो निर्णयहरू भएको छ, कुनै कुराको प्रारम्भ गर्दाखेरि अब उपरान्तका दिनमा हामी सुधारिएर गएका छौँ भनेर हामी मुख्य नेतृत्व क्याबिनेटका जुन छन् त्यहाँबाट लगायत समस्त जुन चाहिँ प्रधानजी राम्रोसँग सुन्दैन, मोबाइल अलिक कानमा राखिदिनुहोस् मन्त्रीज्यू। अहिले हामीले जुन कल्पना गरेको राजेन्द्र लिङ्गेनले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अहिलेको अवस्थामा अहिले मन्त्री परिषदमा सरिक भएका छौँ, हाम्रो चाहिँ अठोट के हो भनेदेखि हामी अनियमितता गर्दैनौँ। होइन, भनेर हुन्छ र भाषण गरेर हुन्छ र व्यवहार उतारिसक्नुभयो, 2.5 अर्ब भ्रष्टाचार मुद्दा खेपेका ठेकदार नेतालाई मन्त्रालय दिनुभयो सहरी विकास, जनताले विश्वास गर्नु पर्यो नि। अब उपरान्तका दिनमा अब हामीले अब त्यो कल्पना गर्दाखेरि अब जुन ढङ्गले जनताले रिकग्नाइज गरे, निर्वाचनको अवस्थामा विश्वास गरे, जनविश्वास जुन प्राप्त गरिन्छ त्यो प्राप्त गरेपछि त्यही कुरालाई सम्मान चाहिँ सबैले गर्ने अवस्था आउँछ र पार्टीका नेतृत्वले त्यही गर्नुपर्ने अवस्था आउँछ। होइन, स्वार्थ बाजेको मान्छेलाई किन मन्त्री बनाउनुहुन्छ, किन तपाईँहरूमा इमान्दारिता छैन, किन जनताको मतको अपमान गर्नुभयो धुरबहादुर प्रधानजी तपाईँहरूले? जनताको मतको त सम्मान, जसले सम्मान गरेर जुन जनताले जिताउनुका जनताले जुन ढङ्गले सम्मान गरे त्यसैको सम्मान स्वरूप पार्टीका अध्यक्षले र संसदीय दलका अध्यक्षले त्यसलाई सम्मान गर्नुपर्ने अवस्था पनि हो। अहिलेको अवस्थामा हामीले अलिकति एस्योर्डनेस देखाउनु पर्नेछ, अब अलिकति हामी सम्मिलित छौँ र अनुभवी छौँ भन्ने देखाउनु पनि पर्ने प्रधानजी। राम्रोसँग सुन्दिएन, मोबाइल कानमा राखिदिनुहोस्, यो लाखौँ लाख जनताले सुनिरहेका छन्। हामीले अहिलेको अहिले तपाईँ मोबाइल लाइन ठाउँमा आउनुहोस् न, अलिकति त्यहाँ नेटवर्कको समस्या देखियो। छैन छैन, ठिक छ, मैले सुनिरहेको छु र नजिकै राखेको छु। अहिलेको अवस्थामा हामीले जनता समक्ष अलिकति आफ्नो छवि राम्रो देखाउनुको अर्थ मात्रै होइन, हामीसँग रहेका समक्ष जति अन्य सहयात्रीहरू रहनुभएको छ मन्त्रीज्यूहरू, उहाँहरूको छवि पनि राम्रो होस् भन्ने चाहना मात्रै नभई मुलुकको र जनताको जुन जनविश्वास लिएर हामीले अगाडि बढाउनु भएको छ, त्यो विश्वास लिएर हामी अगाडि आइरहेका छौँ। अब जनताको कति विश्वास लिनुभयो, जनतामाथि कति न्याय गर्नुभयो, अब मन्त्री पाण्डे विरुद्ध अख्तियार फेरि पनि जाँदैछ पुनर्लोकन गर्न, होइन, भ्रष्टाचारको मुद्दामा अब उहाँलाई छ नि अख्तियारले नछोड्ने भइसक्यो, विशेष अदालतबाट सफाई पाएको भए पनि फैसलाको पूर्ण पाठ आउने बित्तिकै सर्वोच्च जाने अख्तियारको तयारी छ, सिक्काको अर्को पनि ठेक्का पाण्डेकै कम्पनीसँग भएको छ, होइन, अब धेरै किसिमको एजेन्डाहरू छन् क्या। अब उहाँ चाहिँ कालिका कन्ट्रक्सनको मालिक हुनुहुन्छ, कालिकाले के काम गर्छ भन्ने कुरा सबैलाई थाहा छ। हजुर हजुर, अब यो यो कुरा चाहिँ सबैलाई थाहा छ, देखिने कुरा हो, आउने कुरा चाहिँ अलिक फरक पनि हुन्छ। त्यस कारण चाहिँ अहिले कानुनले आफ्नो प्रक्रियाहरू गर्ने कुरा एउटा पक्षमा छ, अख्तियारले के गर्ला, पूर्ण पाठ कसो आउला, त्यो भन्ने एउटा पक्ष हो जुन चाहिँ अब नेचुरल प्रोसेस नै हुन सक्छ, त्यसपछि हुने कुराहरू अन्य हुन सक्छन्। तर वास्तविक रूपमा कुरा के भनेदेखि अहिले अलिकति अनुभव बटुलेकाहरूबाट बाटो पहिल्याउँदाखेरि असल हुन्छ भन्ने मानसिकता
सबैले राख्नुपर्छ जस्तो लाग्छ मलाई। तर प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले तपाईँको पार्टी अध्यक्ष राजेन निधिलाई भन्नुभएको रहेछ नि त, पाण्डेलाई शहरी विकासको मन्त्रालय नदिऊ, नकारात्मक सन्देश जान्छ भन्दाखेरि पनि उहाँले भन्नुभएको छैन बनाउनु पर्छ भनेर राजेन निधिले अड्डी लिनुभएको छ नि त। त्यो कुरो चाहिँ अब मलाई जानकारी हुने कुरा भएन। अब सामान्य प्रधानमन्त्री र अत्यन्त श्रद्धेय नेता केपी शर्मा ओलीले के भन्नुभयो हाम्रा चाहिँ अध्यक्षज्यूलाई, त्यो त मलाई जानकारी हुने कुरा भएन। तर अहिले जुन ढङ्गले अगाडि हामी बढ्नुपर्छ भन्ने एउटा दृष्टिकोण बनाएर अगाडि जाँदाखेरि पार्टीभित्र भएको छलफल र हाम्रो जुन चाहिँ प्रतिबद्धता, हामीले जुन गरेको वाचा भनौँ, हामीले जुन अब तपाईँ कारण मन्त्री बन्नुभएको छ धुरबहादुर प्रधानजी, तपाईँको पार्टीले पहिलो पटक छ नि जसरी सरकारमा जाने निर्णय गर्यो निर्वाचनपछि, होइन केपी शर्मा ओलीको चाहना अनुसार तपाईँहरू सरकारमा जानुभएको छ, प्रचण्डलाई समर्थन गर्नुभयो होइन, सहयोग पनि गर्नुभयो, तर स्वार्थबाजीका मान्छेहरूलाई मन्त्री बनाइसकेपछि तपाईँहरूको चौतर्फी आलोचना भएको छ, तपाईँहरू पत्रिका कतिको पढ्नुहुन्छ, मिडियाको समाचारलाई कतिको प्राथमिकता दिनुहुन्छ, अब तपाईँहरूले चाहिँ जतिसुकै बचाउ गरे पनि यसपटक तपाईँहरू चुक्नुभयो, रापपा चुक्यो, अब यो मूल्य कसरी छ नि जनताले अब आगामी दिनमा तपाईँहरूलाई हेर्छन्, मूल्य त चुकाउनु भयो तपाईँहरूले। हजुर हजुर, अहिले जनताको दृष्टिकोण र हाम्रो अत्यन्त चाहिँ जिम्मेवार मिडियाले जुन ढङ्गको कुराहरू गर्दाखेरि पनि हामी के भनिरहेछौँ भनेदेखि, हामीले जुन ढङ्गले अगाडि बढिरहेका छौँ, हामी होसियारीका साथै अगाडि बढेका छौँ, मानिस सुध्रिँदैन भन्ने खालको कुराहरू चाहिँ पनि अब गर्ने कुरो भएन, होइन, अवश्य सुध्रिन्छ, हाम्रो दृष्टान्त हाम्रो होइन अरू मन्त्रालय दिएको भए पनि सहरी विकास मन्त्रालय किन दिनु पर्यो क्या स्वार्थ भाषीको मन्त्रालय? अब हुनसक्छ अब चाहिँ के अरे अलि अलिकति अनुभव भएको अवस्था पनि होला, होइन, अब अनुभव भएको अवस्था पनि होला, त्यो अनुभवलाई पनि हामीले नकार्न सक्ने अवस्था त भएन नि। त्यस कारण चाहिँ अब किनको कुरोमा अब यो कुरो सबै कुरो त म दिन नसक्दाखेरि पनि के भन्छु भनेदेखि, एउटा अनुभव भएपछि अनुभवी मान्छेले गरेको कुराहरूलाई हामीले पहिलेका दिनहरूमा गरेका जुन कमी कमजोरी त्रुटिहरू हुन्छन् त्यसलाई सुधार गरेर नयाँ ढङ्गले राम्रो बनाएर लैजाने अवस्था निश्चित रूपमा हुन्छ, त्यो हिसाबले हामीले सोच्नुपर्छ जस्तो लाग्छ। अब यसपटक चाहिँ प्रधानमन्त्रीको धेरै आलोचना भयो क्या प्रचण्डको, किन प्रचण्ड नेतृत्व सरकारले जसरी मन्त्रीहरू बनाए नि, होइन, मन्त्रीहरूमा स्वार्थ बाजेका र द्वन्द्व देखिएको छ, होइन, तपाईँलाई थाहा छ, विक्रम पाण्डे र रवि लामिछाने कुरा गर्न चाहन्छु, रवि लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिइसकेपछि प्रधानमन्त्रीको नै आलोचना भएको छ, नाइ त विवादमा मुछेका व्यक्ति गृहमन्त्री, होइन, भ्रष्टाचारमा मुछेको मन्त्री ठेकदार, होइन, शहरी विकास मन्त्री भन्नुभयो नि त, राम्रो होइन यो कुरा? होइन, अब मुछेको कुरा एउटा हो, सफाई पाइसके पछाडि त हामीले दाग्नलायसम्म त सफाई गर्नुपर्छ र होइन र त्यसो भए अब तपाईँ कानुन मन्त्री बन्नुभएको छ, संहिता खारेज गर्ने कानुन ल्याउन सक्नुहुन्छ बताउनुहोस्? अब यो सम्बन्ध पहिले कुरा त हामी अहिले नकारात्मक ढङ्गले चाहँदैनौँ, सकारात्मक पक्ष यो भनेदेखि अहिले हामीले मौका पाउँदाखेरि जनताको लागि जुन सबैको जिम्मेवारी बोध गरेर अहिलेको सरकार विशेष त हामी राष्ट्रिय प्रजातन्त्र पार्टी जनताप्रति जिम्मेवार भएर अगाडि बढ्छु भनेर भनेका छौँ, ती कुरालाई अल्झो बनाएका जति पनि कानुनहरू रहेका छन् ती कानुनहरू जसले खरिद प्रक्रियामा सरकारले नियम बमोजिम भ्रष्टाचार गर्छ भन्ने कुरो हाम्रो जुन ठम्याइहरू रहेको छ त्यस कुरामा हाम्रो एउटा जुन चाहिँ कमन मिनिमम प्रोग्राममा सहमति भएको छ ती कुराहरूलाई सजिलो र सहज बनाइदिने कुरा छ, किसानले एक बोरा खाद नपाएको कुरा यो चाहिँ कानुनको अल्झोले गर्दा भएको कुरो जुन कुरो हामीले पत्तो लगाएका छौँ त्यसलाई जुन हात बाँधिदिएका छौँ हात बाँधिदिने अनि काम गर भन्ने भन्दाखेरि त्यो नगर्ने जुन वातावरण सिर्जना भएको छ जुन ब्युरोक्रेसीलाई अत्यन्त शङ्काको दृष्टिले मात्रै हेरिएको छ त्यो शङ्काको दृष्टिले नहेरेर एउटा राष्ट्र निर्माणको लागि प्रत्येक जुन चाहिँ पेड र अनपेड जति पनि नागरिकहरू छन् तिनीहरूले काम गर्न सक्छन् र राम्रो गर्छन् भन्ने कुराको जुन अवधारणा रहेको छ त्यसलाई सजिलो बनाउनको लागि कानुनले अप्ठ्यारो पारेका कुराहरूलाई
त्यसलाई हामी सहजीकरण गरेर त्यसलाई संशोधन गर्ने कुराहरू पहिला त हाम्रो प्रथम जिम्मेवारी हो। जहाँसम्म संहिताको खारेजीको सन्दर्भका कुराहरू छन् त्यो हामीले हाम्रो वेट हाम्रो जुन चाहिँ हाम्रो होइन तपाईँले चुनावमा जाँदाखेरि संहिता खारेज गर्छौँ भने हो कि राष्ट्र संस्था फर्काउँछौँ भने हो कि हिन्दू राष्ट्र बनाउँछौँ नेपाल भनेको हो कि भन्नुहोस् न मलाई भनेको हो कि होइन अनि त्यो एजेन्डा अब तपाईँ कानुन मन्त्री बनिसकेपछि ओझेलमा पर्यो होइन ओझेलमा पटक्कै परेको छैन ऋषिजी म आफ्नो जिम्मेवारीप्रति अत्यन्त जिम्मेवार भएरै कुरा गरिरहेको छु र को काम गर्छु पनि तर मैले चाहिँ केही पनि अवकात नभए भइसके भएको अवस्थामा म गर्छु भनेर मैले कानुन बनाएर चाहिँ पेस गर्ने कुरा पनि मिलेन। मैले आफ्नो वेट भनेको भन्दा मेरो हाम्रो वेटेज कति छ हाम्रो सदनको अवस्था कस्तो छ र हामीसँग सहकार्य गरेर साथीहरूले हामीलाई कति सघाउ गर्छन् पार्टीहरूले हामीलाई कति सघाउँछन् त्यो कुरो पनि हामीले हेर्नुपर्ने हुन्छ। ती सबै हेरेर हामी आफ्नो कुराबाट पटक्कै अलग भएका छैन। यो तपाईँहरूको एजेन्डा आज सत्तामा जानको लागि मात्रै रहेछ क्या त्यसलाई भरेङ बनाउनु भयो तपाईँहरूले होइन हामीले त्यो बनाएकै हेरौँ हामीले सबैलाई बोध गराउ पनि गराउँछौँ प्रत्येक पटक रहँदाखेरि हामी त्यो कुरा के बोध गराउँछौँ भनेदेखि हामी जुन चाहिँ यो जुन हाम्रो अहिलेको जुन चाहिँ सिस्टम छ गभर्नेन्स सिस्टम त्यो सिस्टमलाई हामीले कुन ढङ्गले हेर्छौँ भन्ने खालको कुरा पनि एउटा रहेको छ भनेदेखि हाम्रो एजेन्डा हामीले बिर्सने त कुरै होइन। त्यही एजेन्डाको आधारमा जनताले हामीलाई मूल्याङ्कन गरेर यहाँसम्म पुर्याएको छ भनेदेखि हामीले सत्तामा आएर मन्त्रीको कुर्सीमा बस्नको लागि आएकै हेर्नु हामी त बाहिर रहेर होइन सत्ताको लागि कुर्सीको लागि आएको भन्ने कुरा त प्रमाणित भइसकेको छ। तपाईँहरू सरकारमा गइसकेपछि गणतन्त्रको नायकसँग तपाईँहरू आज सम्झौता गर्दै हुन्छ उहाँको रथमा चढिरहनु भएको छ। गणतन्त्रको नायक त हामीले भन्न मिलेन किन मिलेन प्रचण्डले भन्नुभएको छ म नायक हो गणतन्त्रको मैले ल्याऊ गणतन्त्र मैले ल्याऊ संहिता मैले ल्याऊ नेपालमा सेकुलर राष्ट्र वास्तविक रूपमा व्यक्ति भनेको शून्य हुन्छ केही अवस्थै रहँदैन किनभनेदेखि जनताले जुन ढङ्गले साथ दियो त्यो जनताको साथले त्यो अवस्था सिर्जना गरेको हो। एक्लैले सोच्न मात्रै सक्छन् त्यसलाई साकार गर्ने नै आम नागरिक हुन्छन् देशवासीहरू हुन्छन्। अब एउटा एक खालको व्यवस्थाबाट अर्को खालको व्यवस्था जाने अवस्थामा जनताले नै पुर्याउँछ त्यस कारण त्यसको श्रेय आफै मात्रै बोक्दाखेरि ज्यादै सानो पुर्के भइन्छ जस्तो लाग्छ मलाई। त्यस कारण चाहिँ त्यो सोच पनि खराब सोच हो तर हामीले लिएर गएको अगाडि एजेन्डाहरू जुन संहिता सम्बन्धका एजेन्डा हाम्रो धर्म संस्कृति परम्परा र पहिचानको अवस्था हामी यो कुरा बिर्सिने त प्रश्नै छैन। हामी सबैलाई एकसाथ लिएर जुन जान सक्ने अवस्था र हाम्रो नारा जोडिएको जुन भ्रष्टाचार सम्बन्धी अवस्था यो हामी रहँदाखेरि सबैमा कसैले कुनै पथ गलत गर्यो भनेपछि पनि यो हाम्रो जिम्मेवारीभित्र भयो भन्ने खालको हामी ठान्छौँ। त्यस अवस्थामा हामी सरकारमा रहँदैनौँ भन्ने कुरा पनि म यहाँ निवेदन गर्छु। भ्रष्टाचारी यो सरकार भयो भन्ने अवस्थाको जब हामीले पुष्टि पाउँछौँ मलाई लाग्छ हाम्रो नेता हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गेन लगायतका जति हामी अहिले सरकारमा रहेका छौँ हामी त्यसबाट हट्नलाई पटक्कै समय लगाउँदैनौँ भन्ने कुरा पनि म यहाँ तपाईँहरू सरकारमा जानुभएको छ भोलि हट्नु होला तपाईँहरूको एजेन्डा कार्य हुने सम्भावना छैन होइन अहिले जाने कमाउने मस्त गर्ने भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने अनि बाहिरिने त्यही त हो तपाईँको अत्यन्त यो पपुलर छ चाहिँ यो चाहिँ तपाईँले यो संसार क्षेत्र तपाईँ पपुलर हुनुहुन्छ कुनै पनि हामीले गलत गरेको कुराहरूलाई एकदमै हामीले पिनपोइन्ट गर्नुहोला हाम्रो पथ प्रदर्शन गर्नुहोला तपाईँको हामीप्रति बडो सदा सहायता छ त्यो हामीले मानेका छौँ हामीले बाटो देखाउनुहोला हामीले गलत गर्ने कुराहरूको लागि अवश्यै मलाई लाग्छ हामी आएका होइनौँ हामी इक्जाम्पलको लागि पनि आए हौँ हामीले अठोट गरेर आएको छौँ केही लिन होइन हामी केही दिन आएका हौँ भन्ने जस्तो हामी सबैले लागेको छ। निश्चित एउटा कुरामा निश्चन्त के रहनु भनेदेखि हामीबाट अरू प्रान्तका दिनमा हामी हाम्रा साथ सहकर्मीहरू कसैलाई केही क्षम्य हुन्न भन्ने खालको कुरा अहिलेका मन्त्री परिषदका प्रमुखले पनि त्यो कुरा बुझ्नु भएको छ उहाँले पनि के बुझ्नु भएको छ भनेदेखि गलत गर्ने अब चाहिँ कुनै ठाउँ छैन बाटो बिराए त्यस कारण अब बाटोलाई राम्रो ढङ्गले लैजानुपर्छ भन्ने खालको कुरो उहाँले चाहिँ पक्कै बुझ्नु भएको छ तर काम गर्ने प्रक्रिया कार्य प्रक्रिया फरक हुन्छ अब त्यो अवस्थामा अब सामञ्जस्य हुँदै जानु भर्खर
होइन राम्रो काम गर्नुहोस्, कानुनहरू बनाउनुहोस्, धेरै कानुन बनाउनु पर्छ। तपाईँ कानुन मन्त्री भन्नु भएको छ, थ्याङ्क यू सो मच दुर्बहादुर प्रधानजी। धेरै किसिमको छ नि समस्याहरू छन् कानुनको अभावले गर्दाखेरि हाम्रो देशमा, त्यसलाई तपाईँले मन्त्री बनेर राम्रोसँग जनतालाई छ नि न्याय दिनुहोस्। आइजिपीबाट अवकाश पाएको 26 वर्षपछि मन्त्री बन्नु भएको छ कानुन मन्त्री दुर्बहादुर प्रधानजी तपाईँ। हजुर थ्याङ्क यू सो मच। हजुर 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 धन्यवाद। किनकि यो पनि जनताले चाहिदिएर मेरो प्रयास, मेरो परिश्रम, मेरो मलाई विश्वास गरेर गरिदिएकोले तपाईँहरूले माया गर्नु अवस्थाले यहाँ पुग्न सकेको हुँ। म प्रतिबद्ध छु आफ्नो जिम्मेवारीप्रति, म नतमस्तक छु नेपाल र नेपाली, त्यस कारण चाहिँ मैले मेरो तर्फबाट गल्ती भन्दाखेरि सुधार जाने कुरा, छिटो छरिटो हुने कुरामा म कुनै पनि जति भइसके पनि म 24 घन्टा बसेर पनि आफ्नो जिम्मेवारी निर्वाह गर्ने कुरामा अहिले मसँग रहेका सबै जुन कानुन मन्त्रालयका साथीहरू चाहिँ राष्ट्र सेवकहरूले पनि कमिटमेन्ट गर्नुभएको छ। हामीले यो कुरा केही कुरा गरेर देखाउन भनेर प्रतिबद्ध भएर अगाडि बढेका छौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच दुर्बहादुर प्रधानजी।